आज मातालाई खोज्दै भन्ने विषय लिएर यहाँहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछु। परमेश्वरले स्वर्गका कुराहरू थाहा दिनको निम्ति यो पृथ्वीमा थुप्रै कुराहरू राखिदिनु भएको छ। तीमध्ये एउटा नै आमाको अस्तित्व हो। सन्तानहरूलाई जीवन दिने व्यक्ति नै आमा हुनुहुन्छ र हामी सन्तानहरूलाई निशर्त प्रेम गर्नुहुने व्यक्ति पनि आमा नै हुनुहुन्छ नि, होइन र? त्यसैले उनीहरूले सुन्दर संसार अनि उज्जवल र आशापूर्ण भविष्यको बारेमा कुरा गर्दा जीवनले भरिएको संसार, प्रेमले भरिएको संसारलाई महसुस गरौँ भन्ने अभिव्यक्ति धेरै प्रयोग गर्ने गर्छन्। जीवन र प्रेम भन्ने शब्दको पछाडि आमा हुनुहुन्छ। आमा बिना हामीले न जीवनको विषयमा सिक्न सक्छौं, न त प्रेमको बारेमा नै महसुस गर्न सक्छौं। शैतानले जीवन र प्रेमले भरिएको संसारलाई नष्ट गरेर घृणा र अन्धकारको अस्थायी र क्षणिक संसार बनाउन खोज्छ। त्यसको सबैभन्दा ठूलो मिसन भनेको नै माता परमेश्वर हुनुहुन्न भनेर मानिसहरूलाई सिकाउनु हो। किनकि माता बिना जीवन र प्रेम हराउने कुरा निश्चित हो। माताको अस्तित्व छ भन्नाले उहाँको संसारमा प्रेम पोखिन्छ र अनन्त समय छ भन्ने अर्थ होइन र? प्रेम र जीवनले भरिएको संसारमा निश्चय नै को हुनुपर्छ त? माता हुनै पर्छ। स्वर्गीय पिताले यो पृथ्वीमा आउनु भएर आफ्ना सन्तानहरूलाई माताको अस्तित्व जानकारी दिनुभयो, प्रकट गर्नुभयो। हामी सबैलाई राम्ररी थाहा भएको एउटा वाक्यांश छ, एलिसाले एलियालाई पछ्याए, यहोशूले मूसालाई पछ्याए, पत्रुसले यसुजुलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु। पिताले यो वचनद्वारा सन्तानहरूमाझ स्वर्गीय माताको अस्तित्व पूर्ण रूपमा प्रकट गर्नुहुँदै हामीलाई बोध गराउनुभयो। त्यसैले यहाँहरू र मैले परमेश्वरको अस्तित्व सही तरिकाले जान्न सकेका छौं अनि परमेश्वर रहनुहुने संसार प्रेम र अनन्त जीवनको संसार हो भन्ने वास्तविकता बुझ्न सकेका छौं। प्रेम र जीवनको संसार को हुनु भएमा मात्र सम्भव छ त? माता हुनु भएमा सम्भव छ नि। स्वर्ग राज्यको सम्बन्धमा पनि उस्तै नै हो। स्वर्ग राज्य एकदमै सुन्दर ठाउँ हो, तर त्यो ठाउँ आफैले खुसी र आनन्द प्रदान गर्न सक्छ र? त्यो संसारमा हरेक दिन खुसी, आनन्द र प्रेम पोखिने गराउने कोही त हुनै पर्छ। त्यस संसारमा प्रेम र जीवन व्यवस्थित गर्नुहुने माता परमेश्वर हुनु भएकोले स्वर्ग हुन सक्छ नि, होइन र? होशे अध्याय 6 को पद 1 को वचन सँगै हेर्नेछौं। आओ हामी परमप्रभुतिर फर्कौं। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नु हुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टी लाउनु हुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौं। आओ हामी परमप्रभुलाई मानौं, हामी परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौं भनेर भनिएको छ। हामीले परमेश्वरलाई सही तरिकाले जान्नुपर्छ भन्ने अर्थ होइन र? अर्को पद 5 को वचनमा जाउँ। यसै कारण मैले तिमीहरूलाई मेरा अगमवक्ताहरूद्वारा टुक्रा टुक्रा पारेको छु। मैले तिमीहरूलाई मेरा मुखको वचनद्वारा घात गरेको छु। मेरो न्याय तिमीहरूमाथि बिजुली जस्तै चम्किएको छ, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु भन्नुभयो। परमेश्वरलाई चिनेमा यहाँहरूको लागि स्वर्ग अमूल्य हुन सक्छ र यहाँहरूलाई स्वर्गको याद आउनेछ। यहाँहरू सबैलाई आफ्नो गृहनगर मनपर्छ नि। छुट्टीमा यहाँहरू सबैजना आफ्नो गृहनगर जानुहुन्छ नि? किन जानुहुन्छ त? आफ्नो गृहनगर राम्रो लाग्ने भएकोले मात्र होइन कि गृहनगरमा यहाँहरूको बुबा र आमा हुनु भएकोले हो।
अनि बाल्यकालमा सँगै खेलेका साथीहरू पनि हुन्छन्, छिमेकीहरू पनि हुन्छन्। त्यसैले छुट्टी हुँदा यहाँहरूलाई आफ्नो गृहनगर जान मन लाग्छ नि, होइन र? होशे अध्याय 6 को वचन अनुसार हामीले परमेश्वरलाई चिन्न प्रयत्न गर्नुपर्छ। त्यसैले बाइबलमा हामीले परमेश्वरलाई चिन्नको निम्ति प्रयत्न गर्नुपर्छ भनिएको छ। परमेश्वरले उहाँलाई चिन्ने गराउनको निम्ति यो पृथ्वीका विभिन्न प्रणालीहरू स्वर्गको नकल र छायाको रूपमा सृजना भएको छैन र? रोमे अध्याय 1 को पद 18 को वचन सँगै हेर्नेछौँ। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन भनिएको छ। परमेश्वरको अदृश्य ईश्वरीय स्वभाव केमा छर्लङ्गै देखिएको छ भनिएको छ त? परमेश्वरले बनाउनु भएका थोकहरूमा छर्लङ्गै देखिएको छ। परमेश्वरले सृष्टिका थोकहरूबाट जान्ने गराउनु भएको छ भनिएको छ। आज मैले हाँसको परिवारको बारेमा हेरेको थिएँ। माउ हाँस आफ्ना चल्लाहरूलाई लिएर बाटोमा जाँदै थिइन्। बाटोको छेउमा तार जाली लगाइएको नाली थियो। माउ हाँस तल हाम फालेकोले चल्लाहरू पनि माउ हाँसलाई पछ्याउँदै हाम फाले। तब ती चल्लाहरू तार जालीको ससाना प्वालहरूबाट नालीमा खसे। 2टा चल्लाहरू बाहेक बाँकी सबै नालीभित्र खसे। माउ हाँस अलमल्ल परेर लगातार त्यही वरिपरि क्वाक क्वाक गर्दै घुमिरहिन्। ठिक त्यही बेला त्यो बाटो हुँदै गइरहेको प्रहरीको गाडी रोकियो। माउ हाँसले तार जालीतिर हेर्दै लगातार कराइरहेको ती प्रहरीहरूले देखे। प्रहरीहरूले के भएको होला भनी भित्र हेर्दा नालीभित्र खसेका चल्लाहरू देखे। त्यसैले उनीहरूले जाली उठाएर ती चल्लाहरूलाई नालीबाट बाहिर निकाले। तब ती माउ हाँसले खुसी हुँदै चल्लाहरूलाई पानीको किनारनेर लगिन्। यो देख्दा परमेश्वरले सबै आमाको मन उस्तै बनाउनु भयो भन्ने निश्चित हुन्छ। आफ्ना साना चल्लाहरूलाई केही नराम्रो हुने पो हो कि, नालीमा खसेकोले सधैँको लागि गुमाउन पुग्ने पो हो कि भन्दै आतिएको माउ हाँसको स्वरूप देखेर मैले एकजना सन्तान पनि नगुमाइकन सबैलाई बचाएर अनन्त स्वर्ग फर्काउनको निम्ति यो पृथ्वीमा हाम्रो साथमा रहनुहुने स्वर्गीय मातालाई याद गर्न पुगे। यो पृथ्वीमा परमेश्वरको अदृश्य ईश्वरीय स्वभाव, परमेश्वरको शक्ति, परमेश्वरको प्रेम र परमेश्वरको गुण सबै परमेश्वरले बनाउनु भएका सृष्टिका थोकहरूमा छर्लङ्गै देखिएको छ। सृष्टिका थोकहरूद्वारा परमेश्वरले मानिसहरूलाई आमाको मन बुझ्ने गराउनु भएको छ। हामीले आमाको मन पनि र आमाको मन पनि बुझ्न सक्छौँ। अनि जीवनको सुरुवातमा फर्केर हेर्ने हो भने हामीले हब्बाको मन र अन्ततः हब्बालाई सृष्टि गर्नु भएकी माता परमेश्वरको मन पनि बुझ्न सक्छौँ। स्वर्गीय माताको मन आजसम्म सबै आमाहरूमा हस्तान्तरण हुँदै आएको छ। त्यसैले आज संसारका सबै आमाहरूले आफ्ना सन्तानहरूलाई जीवन दिन्छन्, उनीहरूलाई प्रेम र हेरचाह गर्छन्। परमेश्वरले यो पृथ्वीका सम्पूर्ण दृश्य कुराहरू अदृश्य संसारलाई बुझ्न सक्ने गरी बनाउनु भएको छ। पद 20 मा फेरि हेर्ने हो भने उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा कसरी देखिएको छ त? छर्लङ्गै देखिएको छ, ताकि मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्। सबै मानिसहरू अनन्त स्वर्ग राज्य जान चाहन्छन्, अनन्त जीवन पाउन चाहन्छन् र अनन्त प्रेमको चाह गर्छन्। यी सबै कुराहरूको पछाडि कस्तो अर्थ छ होला? वास्तवमा उनीहरूले कसलाई खोजिरहेका होलान्? मातालाई। प्रेमलाई घृणा गर्ने मानिस कोही छ र?
कोही पनि छैन। जीवनलाई घृणा गर्ने मानिस कोही छ र? जीवनलाई घृणा गर्ने मानिस कोही पनि छैन। परमेश्वरले सृष्टि गर्नुभएका सम्पूर्ण थोकहरूमध्ये प्रेम र जीवन को भित्र राख्नु भएको छ त? आमाभित्र। परमेश्वरले आमाभित्र प्रेम र जीवन रहने गराउनु भएको छ। त्यसैले आफूले कसलाई खोजिरहेको छु भन्ने थाहा नभए पनि उनीहरूले मातालाई खोजिरहेका छन्। मानिसहरू मातालाई खोज्दै संसारमा भौँतारिरहेका छन्। अझै पनि मातालाई नभेटेका मानिसहरू पापमा रुमलिरहेका छन्। तर मातालाई भेटेका मानिसहरू चाहिँ जीवनको पानी ग्रहण गर्दै महिनै पछि पवित्र बन्ने यस्तो जीवन बिताइरहेका छन् नि, होइन र? त्यसैले प्रकाश अध्याय 22 परमेश्वरले जसले इच्छा गर्छ त्यो म कहाँ आओस् भन्ने वचन दिनुभएको दृश्य छ। प्रकाश अध्याय 22 पद 17 वचन सँगै हेरौँ। अध्याय 22 पद 17 पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। पवित्र आत्मा र दुलहीका आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ नि, होइन र? जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस् भनिएको छ। पिता र मातालाई भेटेमा बल्ल हामीले बाइबलबाट सिक्नुपर्ने सबै सत्यताको ज्ञान र बुद्धि सिकेका छौँ भनेर भन्न सक्छौँ। 66 भागको पुस्तक बाइबलको अन्तिम निष्कर्ष नै यो हो। त्यसैले बाइबलको अन्तिम अध्यायमा पवित्र आत्मा र दुलहीले जसले इच्छा गर्छ त्यो आओस् भन्नुहुँदै बोलाइरहनु भएको छैन र? यहाँ भनिएको पवित्र आत्माले पिता परमेश्वरलाई जनाउँछ र दुलहीले स्वर्गीय मातालाई जनाउँछ नि, होइन र? स्वर्गीय सन्तानहरू पिता र मातालाई बिर्सेर जिइरहेका छन्। उत्पत्तिको वचनमा हेर्दा आदिदेखि नै पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने वास्तविकता जानकारी दिइएको छ। उत्पत्ति अध्याय 1 एकपटक हेरौँ। पद 26 अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनिएको छ। परमेश्वरले पृथ्वीका सबै कुराहरूमाथि अधिकार गर्न दिनको निम्ति परमेश्वरको प्रतिरूपमा नर र नारी सृष्टि गर्नुभयो। यहाँ हामीले पिता परमेश्वर र माता परमेश्वरसँगै अस्तित्वमा हुनुहुन्छ भन्ने यथार्थता पत्ता लगाउन सक्छौँ नि। पद 26 फेरि एकपटक हेरौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले मेरै प्रतिरूपमा बनाउँछु नभन्नु भएर हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो। मानिसलाई बनाउनु हुने परमेश्वर हाम्रै भन्नुभएका बहुवचनका परमेश्वर हुनुहुन्छ। हाम्रै भन्नुभएका परमेश्वरले मानिसलाई परमेश्वरकै प्रतिरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो नि, होइन र? त्यसो भए नर स्वरूपका परमेश्वर पनि हुनुहुन्छ र नारी स्वरूपकी परमेश्वर पनि हुनुहुन्छ भन्ने अर्थ होइन र? सबै मानिसहरूले नर स्वरूपका परमेश्वरलाई पिता परमेश्वर भनी बोलाउँछन्। त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई हामीले के भनेर बोलाउनु पर्छ होला त? निश्चय नै माता परमेश्वर। हाम्रो आत्मा जन्मनु अघि नै पिता परमेश्वर र माता परमेश्वरले उहाँहरूको प्रतिरूपमा सबै मानिसहरूलाई सृष्टि गर्नुभयो। यूहन्ना अध्याय 5 पद 17 उहाँहरूले अहिलेसम्म काम गरिरहनु भएको छ भनिएको छ। यो सन्तानमा अझै पनि 1% प्रेमको कमी छ। उसलाई छिट्टै त्यस्तो क्षमता दिनु पर्ला। यो सन्तानमा परमेश्वरको ज्ञानको कमी छ। उसमा थोरै अझ ज्ञान थपिदिनु पर्ला। यो सन्तान चाहिँ उदार छैन। उसलाई उदार चित्त हुने मन दिनु पर्ला। यो सन्तानलाई दाजुभाइ दिदीबहिनीहरूसित कसरी एकताबद्ध हुने थाहा छैन। उसलाई एकताबद्ध हुने हृदय दिनु पर्ला। यसरी पिता परमेश्वर
र माता परमेश्वरले एकसाथ कार्य गर्नुहुँदै हाम्रो बाहिरी स्वरूप मात्र होइन कि हाम्रो भित्री स्वरूप अर्थात् हाम्रो आत्मा पनि परमेश्वरमा मिल्न सक्ने गरी बनाउँदै हुनुहुन्छ। उहाँहरू अझै पनि हामीलाई सृष्टि गर्ने प्रक्रियामा हुनुहुन्छ। हामीहरूको पिता हुनुहुन्छ र माता हुनुहुन्छ। स्वर्ग चाहिँ प्रेम र जीवन पोखिने राज्य हो। प्रेम र जीवन पोखिने ठाउँ भन्नुको अर्थ के होला? त्यहाँ प्रेम र जीवन दिनुहुने व्यक्ति अस्तित्वमा हुनु भएमा प्रेम र जीवन पोखिन्छ भन्न मिल्छ नि। मानौ यदि यहाँहरूको गृहनगरमा बुबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न भने के यहाँहरूलाई त्यो ठाउँमा जान मन लाग्छ त? हामीलाई खुसी दिनुहुने व्यक्ति हुनु भएमा गृहनगर जान मन लाग्छ नि, होइन र? यरुसलेम स्वर्गीय माता नै हामीलाई प्रेम र जीवन दिनुहुने व्यक्ति हुनुहुन्छ भनेर हामीले कदापि बिर्सनु हुँदैन। थुप्रै कवि र लेखकहरूलाई प्रेम र जीवन के हो भनी थाहा नभए तापनि उनीहरूले प्रेम र जीवनको बारेमा धेरै लेख्ने गर्छन्। प्रेम र जीवनले भरिएको उत्तम संसार छ भनेर अस्पष्ट रूपमा सोच्दै उनीहरूले अहिलेसम्म जीवन बिताइरहेका छन्। तर वास्तवमा चाहिँ हामीले कसलाई खोज्नुपर्छ त? हामीले मातालाई खोज्नुपर्ने कारण यहाँ देख्न सक्छौं। हामीहरू पिता परमेश्वर मात्र होइन कि माता परमेश्वरलाई पनि खोज्दै सियोनमा फर्कनुपर्छ नि, होइन र? यस विषयमा परमेश्वरले प्रकाश अध्याय 7 मा यस्तो शिक्षा दिनुभएको छ। अध्याय 7 को पद 14 मा, अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन्। परमेश्वरका सिंहासनको सामुन्ने छन् भन्ने यो दृश्यले तिनीहरू अहिले स्वर्ग राज्यमा छन् भन्ने दृश्यलाई वर्णन गर्दछ र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भुकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर कहाँ लानुहुनेछ त? जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। परमेश्वरले सबैको आँखाबाट आँसु पुछिदिनुहुने दृश्य प्रकाश अध्याय 21 को पद 4 मा पनि छ। फेरि मृत्यु नहुने, शोक र पीडा पनि नहुने अनि आँसु पनि नहुने त्यस्तो संसारमा हुने कुराको बारेमा वर्णन गरिएको छ। हामीहरू कहाँ गयौं भने फेरि मृत्यु हुँदैन त? जिउँदो पानीको स्रोतमा। हामीलाई कसले त्यो जिउँदो पानीको स्रोतमा लानुहुन्छ भनिएको छ? थुमा हुनुभएका ख्रिस्टले। दोस्रो आगमनका ख्रिस्टले हामीलाई जिउँदो पानीको स्रोतसम्म डोर्याउनु हुँदा हामी सबैको आँसु पुछिनेछ र फेरि मृत्यु, शोक र पीडा पनि नभएको संसारमा जानेछौँ भनेर बाइबलमा जानकारी दिइएको छ। जिउँदो पानीको स्रोतले कसलाई जनाउँछ होला? जकरिया अध्याय 14 को पद 7 को वचन सँगै हेर्नेछौँ। त्यस दिनमा रात हुने छैन, त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ। त्यस दिन यरुसलेमबाट जिउँदो पानी, जीवनको पानी, उस्तै वचन हो नि, त्यो कहाँबाट निस्केर आउनेछ? त्यो यरुसलेमबाट निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ। जिउँदो पानीको स्रोत कहाँ छ भन्ने अर्थ हो त यरुसलेममा। सबै मानिसहरू जिउँदो पानीको स्रोतमा डोर्याइएमा मात्र अन्ततः हामी सबैको आँखाबाट आँसु पुछिनेछ। यसै कारण हामीले परमेश्वरलाई चिन्नको निम्ति प्रयत्न गर्नुपर्छ। वर्तमान समयका हामीले जिउँदो पानीको मूल अर्थात् नयाँ यरुसलेमको अस्तित्वलाई सही तरिकाले बुझेर त्यसभित्र कस्तो स्वरूप रहेको छ भन्ने खालका विषयहरूलाई राम्ररी जान्न आवश्यक छ। सम्पूर्ण जीवित प्राणीहरूमा हेर्ने हो भने आमाले आफ्ना बच्चाहरूप्रति गरेको व्यवहारलाई हेरेर पनि आमाको प्रेम कति महान छ भनी महसुस गर्न सकिन्छ। आफू जोखिमपूर्ण अवस्थामा परे पनि सकेसम्म आफ्ना बच्चाहरूलाई नै सुरक्षा दिन खोज्ने व्यक्ति नै को हो त? आमा हो नि।
सन्तानको निम्ति हो भने सधैँ जस्तो सुकै बलिदान पनि गर्न पछि नपर्ने व्यक्ति नै आमा होइन र? त्यतिसम्मको महान प्रेम गर्नुभएको चाहिँ उहाँले सन्तानलाई जीवन दिनुभएकोले हो। जकरिया अध्याय 14 पद 8 भनिएको छ, त्यस दिन यरुसलेमबाट जिउँदो पानी निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ। थुमाले हामीलाई यरुसलेमसम्म लानुहुनेछ भन्नाले थुमा हुनुभएका दोस्रो आगमनका ख्रिस्ट आन्साङ हुङजुले हामी सन्तानहरूलाई को चिनाइदिनुहुन्छ भन्ने अर्थ हो त माताको अस्तित्व जान्न सक्ने गरी डोर्याउनुहुन्छ। पिताले हामीलाई थाहा नदिनु भएसम्म, नचिनाइदिनु भएसम्म हामीले स्वर्गीय माताको बारेमा जान्न सक्छौँ कि सक्दैनौँ त? कदापि जान्न सक्दैनौँ। त्यसैले यसैया अगमवक्ताले यसैया अध्याय 62 के भनेका छन्? परमप्रभुले कसलाई स्थापित गर्नुहुन्छ? परमेश्वरले यरुसलेमलाई पृथ्वीभरिका मानिसहरूमाझ प्रकट गर्नु भएर महिमा पाउने गराउनुहुन्छ भनिएको छ। परमेश्वरले निश्चय नै त्यो कार्य गर्नुहुनेछ भनेर बाइबलमा भनिएको छ। अनि रोमी अध्याय 5 हेर्ने हो भने ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप थिए भनेर आदमलाई ख्रिस्टको प्रतिरूपको रूपमा जनाइएको छ। आदमका कार्यहरूमध्ये कसले हब्बा नाउँ राखेर उनलाई यो त मेरै हाडको हाड र मासुको मासु हो भनेर गवाई दिए त? आदमले। पिताको सन्दर्भमा पनि उही हो। थुमाले हामीलाई जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ भनेर जानकारी दिए जस्तै परमेश्वरले त्यो सबै कार्य गर्नुभयो। जकरिया अध्याय 14 यो जिउँदो पानी यरुसलेमबाट बगी निस्कनेछ भनिएको छ भने इजकेल अध्याय 47 पवित्र स्थानबाट त्यो पानी बग्छ भनिएको छ। इजकेल अध्याय 47 पद 1 उल्लेखित वचन हेरौँ। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर के आइरहेको, पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। यहाँ पानी बगिरहेको भनिएको मन्दिर र यरुसलेम बीच कस्तो सम्बन्ध छ होला? यहाँहरू यो कुरा जान्न उत्सुक हुनुहुन्छ होला। इजकेल अध्याय 47 पद 12 हेरौँ। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्। किनभने कहाँदेखि त? पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। इजकेल अध्याय 47 उल्लेख गरिएको पानी नै जिउँदो पानी हो। त्यो पानी बगी निस्कने ठाउँ चाहिँ पवित्र स्थान हो। एकछिन अघि हेरेको जकरिया अध्याय 14 यरुसलेमबाट पानी बगी निस्कनेछ भनिएको छ, तर यहाँ त्यो पानी पवित्र स्थानदेखि बग्छ भनिएको छ। त्यसो भए यो पवित्र स्थानले कसलाई जनाउँछ होला? परमेश्वरलाई जनाउँछ। यूहन्ना अध्याय 2, यिर्मया अध्याय 17 र इजकेल अध्याय 11 यी सबैमा पवित्र स्थानले परमेश्वरलाई जनाउँछ भनेर जानकारी दिइएको छ। त्यो दृश्य एकपटक हेर्नेछौँ। इजकेल अध्याय 11 पद 16 उल्लेखित वचन हेरौँ। यसकारण यसो भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यद्यपि मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा टाढा पठाएँ र तिनीहरूलाई देश देशमा तितर बितर पारे, तिनीहरू गएका देशमा केही समयको निम्ति म तिनीहरूको के त शरण स्थान भएको छु। पवित्र स्थानले परमेश्वरलाई प्रतिनिधित्व गर्दछ। त्यो कुरा यिर्मया अध्याय 17 पनि गएर निश्चित गरौँ। अध्याय 17 पद 12 हेर्ने हो भने सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो शरण स्थान हो। हे परमप्रभु, इस्राएलको आशा भनिएको छ। परमेश्वर हाम्रो निम्ति को हुनुहुन्छ? हाम्रो पवित्र स्थान हुनुहुन्छ भनिएको छ। अनि जिउँदो पानी कहाँबाट बगी निस्कन्छ त? यरुसलेमबाट बगी निस्कन्छ। पवित्र स्थानबाट जिउँदो पानी बगी निस्कन्छ। अन्त्यमा बुझी हेर्दा यी दुवै वचनले उही कुरा बताउन खोजेको हो नि, होइन र? त्यसो भए इजकेल अध्याय 47 एकपटक फेरि फर्केर जाउँ। इजकेल अध्याय 47 पवित्र स्थान अर्थात् परमेश्वरबाट आइरहेको यो जिउँदो पानीले सबै मानव जातिमाझ कस्तो भूमिका निर्वाह गर्छ त? यो पानीले पार्ने प्रभावको विषयमा एकपटक निश्चित गरौँ।
पद 6 को शिक्षा हेर्ने हो भने तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल आराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी कस्तो बनिन्छ? ताजा बनिन्छ। पवित्र स्थानबाट बगी निस्केको पानीलाई मानिसले 1000 हात नाप्दा गहिरो अनि फेरि 1000 हात नाप्दा झन्झन गहिरो हुँदै गएको छ। सुरुमा पवित्र स्थानबाट थोरै मात्रामा पानी बगेको भए पनि बग्दै टाढा जाने क्रममा त्यो गहिरो नदी भएर अन्त्यमा समुद्रमा पस्छ भनिएको छ। प्रकाश अध्याय 17 मा समुद्रले मानव समाज अर्थात् मानिसहरू जिउने यो संसारलाई जनाउँछ नि। जिउँदो पानी अन्त्यमा मानिसहरू जिउने संसारमा बगेपछि के हुन्छ, कस्तो परिवर्तन आउँछ भन्ने विषयमा एकपटक हेरौँ। पद 7 मा हेरौँ। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल आराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। यो कुन नदी हो त? यो जिउँदो पानीको नदी हो। यो नदी बगेको ठाउँै पछि जीवित प्राणीहरू बाँच्नेछ। यहाँ जेसुकै भन्नाले यदि जीवित प्राणी हो भने त्यो जिउँदो पानी बग्दाखेरि सबै बाँच्नेछ भन्ने अर्थ हो। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि के हुनेछ? बाँच्नेछ। थुमाले हामीलाई जिउँदो पानीको मूलमा डोर्याउनु भएको छ नि, होइन र? उहाँले हामीलाई जिउँदो पानीको मूल हुनुभएकी यरुसलेम स्वर्गीय माता चिनाउनलाई डोर्याउनु भयो र स्वर्गीय माताले हामीलाई असीमित प्रेम र जीवन दिन गर्नुभएको सारा परिश्रमबारे परमेश्वरले हामीलाई बुझाउँदै हुनुहुन्छ। पद 10 मा हेरौँ। त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एन गदीदेखि एन एग्लैमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्। अनेक थोकहरूमध्ये सिमसार र दलदले ठाउँहरू ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। पद 12 मा नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने कहाँदेखि? पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूको पात चाहिँ आरोग्यको लागि हुनेछन्। तिनीहरूका पात के को आरोग्यको लागि हुनेछ त? मृत्युको आरोग्यता अर्थात् अनन्त जीवन दिनेछ भन्ने कुरा हो। अर्को पदमा हेर्ने हो भने यो जीवनको पानी अन्त कतैबाट बगिरहेको दृश्य देख्न सकिन्छ। प्रकाश अध्याय 22 को पद 1 मा हेरौँ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की भनिएको छ। जीवनको पानी थुमाको सिंहासन परमेश्वरको सिंहासनबाट बग्दछ भनिएको छ। परमेश्वरको सिंहासनले पनि आखिरमा कसलाई जनाउँदछ भन्ने बारे यिर्मया अध्याय 3 मा एकचोटि पल्टाइ हेरौँ। यिर्मया अध्याय 3 को पद 17 मा हेरौँ। त्यस बेला के यरुसलेम कसको सिंहासन? परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरुसलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। ती दिनमा यहुदाका घराना इस्राएलका घरानासित मिल्नेछ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन् भनिएको छ। यहाँ कसलाई परमेश्वरको सिंहासनको रूपमा वर्णन गरिएको छ त? यरुसलेमलाई। प्रकाश अध्याय 22 मा जीवनको पानी थुमाको सिंहासनबाट अर्थात् यरुसलेमबाट बगी निस्कन्छ भनिएको छ। जकरिया अध्याय 14 मा जिउँदो पानी यरुसलेमबाट बगी निस्कन्छ भनिएको छ।
अनि इजकेल अध्याय 47मा जिउँदो पानी मन्दिरबाट बग्दछ भनिएको छ। यी तीनैवटा पदहरूको अर्थद्वारा जीवनको पानी यरुसलेमबाट बगी निस्कन्छ भनेर परमेश्वरले बताउँदै हुनुहुन्छ। आखिरमा थुमाले हामीलाई जीवनको पानीको मूल हुनुभएकी यरुसलेम स्वर्गीय माता कहाँ डोर्याउनुहुन्छ भन्ने कुरा चाहिँ हामी सन्तानहरूलाई माता कहाँ डोर्याउनु भएर माता प्रकट गरिदिनुहुन्छ भन्ने अर्थ हो नि, होइन र? त्यसपछि परमेश्वरले प्रत्येकको आँखाबाट आँसु पुछिदिनुहुनेछ र हामीहरू माताको साथमा हाम्रो अनन्त स्वर्गीय गृहनगर फर्कनेछौँ, जहाँ फेरि मृत्यु नै हुने छैन र शोक, आँसु र पीडा पनि हुने छैन। यस्तो अनन्तको समयमा हामीहरू रहनेछौँ, होइन र? माता परमेश्वर बास गर्नु भएमा मात्र त्यो संसारमा जीवन र प्रेम पोखिन सक्छ नि, होइन र? यस पापमय संसारबाट सिकेका जीवनशैली हामीमा अझै पनि छ। अब हामीले यी सांसारिक कुराहरूलाई एकपछि अर्को गर्दै सबै फालेर सफा र स्वच्छ भई परमेश्वरका सन्तान भए अनुरूप सच्चरित्र र सिद्धता धारण गरेर गुमाएको अनन्त स्वर्गीय गृहनगर सबैजना फर्कनुपर्छ नि, होइन र? हामीलाई राम्ररी थाहा भएको अझ एउटा वचन हेर्नेछौँ, गलाती अध्याय 4 पद 26मा। तर माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ। माता हाम्रो साथमा हुनुभएकोले हामी इसाक जस्तै प्रतिज्ञाका सन्तान भएका होइनौँ र? त्यसैले हाम्रो निम्ति माता निश्चय नै हुनुपर्छ। मातालाई खोज्दै अहिले विश्वभरिका मानिसहरू माताको काखमा फर्केर आइरहेका छन्। मातातर्फ जाने बाटो नै स्वर्गतर्फ जाने बाटो हो। स्वर्ग जाने बाटोमा हामीले यो पृथ्वीमा हुनुभएकी मातालाई भेट्नै पर्छ। मातालाई भेट्न सकिने यो बाटो सबै मानिसहरूका निम्ति खोलिदिने यहाँहरू र म हुन सकौँ। साँच्चै यरुसलेमबाट बगी निस्कने जीवनको पानी पुगेको ठाउँै पछि खारा समुद्र पनि ताजा हुने र मृत्युमा छटपटाइरहेका सबै प्राणीहरू बाँच्न सक्ने यस्तो अनुग्रहात्मक र आश्चर्यको कार्यमा सबैजना निरन्तर सहभागी भइदिनु हुन पुनः एकपटक अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।